Good afternoon, boys. Timar Sabajan Take Sola, eh? Or the Sola. As a today, again, I want to take this class and we are dealing with the chapter 3 of Or the Sola, Rebellion, Revolt Kubisha Masakenira, Yo Mandavari, Chu Rebellion Poryu, Santa Rebellion Poryu, Yo Poryu, and the Porisha Kusa, and eh? As a Sammy. Your Munda Rebellion Vision of Parsha. Today we will discuss, we will see what the Munda Rebellion. Munda Rebellion 1899 to 1900. But before that, first is to know who were Mundas. Munda is a good thing. One is a Mundas were the oldest tribal people of India. अनि मुन्डाजहरु चाहिँ छटनाकपुर एरिया र त्यसको छेउछाउको एरियाहरुमा चाहिँ बसोबासो गर्ने गर्थ्यो. मुन्डाजहरु चाहिँ त्यहाँनिर बसोबासो गर्थ्यो. अहिले पनि हामी मुन्डाहरु पाउँछौँ होइन. हाम्रो स्कुलमा पनि क्लास 7, 8, 9 कतिजना एकजना स्टुडेन्टहरू छ मुन्डाहरू होइन. त्यो एउटा जात हो र उनी चाहिँ ट्राइबल जातिको मान्छेहरू होइन. त्यो मुन्डाजहरूको विषयमा हामी पढ्छौँ. मुन्डाहरूले चाहिँ किन रेबिलियन गर्यो. द टपिक इज द मुन्डा रेबिलियन. वाइ डिड दे ब्रेक आउट इन्टु रेबिलियन. किन चाहिँ उनीहरूले विरोध गर्यो भन्ने कुरा त्यहाँनिर हामी हेर्छौँ होइन. र त्यसमा कजेसहरू छ. अब रेबिलियनको कजेस कुनै पनि उसमा रेबिलियनको कजेसहरू हुन्छ. एन्ड बिफोर दिस अल्सो यु हेभ लर्न अबाउट चोर रेबिलियन अल्सो, यु हेभ लर्न अबाउट सन्थाल रेबिलियन अल्सो होइन. यसमा पनि प्राय प्राय रिजन इज सेम. सोसियल कज, economic cause, political cause, and sometimes religious also, religious cause also. So these are the factors, you know, these are the causes of the outbreak of rebellion, you know. Munda rebellion causes of the immigration. The first match is causes ma. First match is causes. The Mundas, they had their own system, एउटा ट्रेडिसनल सिस्टम थियो जसलाई चाहिँ कुन्थकठी भनेर भन्थ्यो. कुन्थकठी सिस्टम चाहिँ कस्तो थियो भने द ल्यान्ड वाज ओन बाई द फ्यामिली एज अ होल. त्यसलाई चाहिँ हामी भन्छौँ जोइन्ट ओनरसिप भन्छ. जस्तो एउटा थुप्रो मान्छेहरू मिलेर चाहिँ जमिन चाहिँ उनीहरूको अधीनमा होइन कम्बाइन्ड प्रकारले त्यसलाई भन्छ जोइन्ट अथवा ओनरसिप, जोइन्ट ओनरसिप. त्यसलाई चाहिँ त्यो तिरलाई चाहिँ उनीहरूको भाषामा चाहिँ कुन्थकठी भनेर कुन्थकठी भनेर चाहिँ भनिन्थ्यो होइन. यो कुन्थकठीको सिस्टम थियो. बट वाट ह्यापन्ड वेन ब्रिटिस कम्पनी फर्स्ट एन्ड लेटर वेन ब्रिटिस गभर्मेन्ट कन्ट्रोल द इन्डियन एडमिसन. अच्छा, योभन्दा अगाडि तिमीलाई थाहा हुनुपर्छ इन द इयर 1857 अ ग्रेट रेभोल्युसन ब्रोकन आउट सिपोई म्युटिनी. त्यसपछि इन्डियन एडमिनिस्ट्रेसन चाहिँ ब्रिटिसको हातमा भयो. 1857 यता चाहिँ 58 यता चाहिँ इन्डिया वाज अन्डर द कन्ट्रोल अफ ब्रिटिस गभर्मेन्ट. बिफोर 1858 इन्डिया वाज अन्डर द कन्ट्रोल अफ ब्रिटिस कम्पनी होइन. अब कुन्थकठी सिस्टमलेमा चाहिँ जोइन्ट ओनरसिप थियो भने नाउ द ब्रिटिस कम्पनी ह्याड टेकन द ओनरसिप अफ द ल्यान्ड. अघिसम्म चाहिँ मुन्डा जातिहरूको उनीहरू ग्रुपमा मिलेर त्यो कुनै जमिन चाहिँ उनीहरूको अधीनमा थियो, उनीहरूको अधिकारमा थियो भने द्याट वाज द सिस्टम. एन्ड दे युज टु कल्टिभेट द ल्यान्ड इन अ जोइन्ट म्यानर. वाट एभर प्रोडक्सन्स वर देयर दे वर डिस्ट्रिब्युटेड. द्याट वाज द सिस्टम. बट विथ द टेकिङ ओभर अफ सच एरियाज बाई द इङ्ग्लिस इस्ट इन्डिया कम्पनी फर्स्ट एन्ड सेकेन्ड बाई द ब्रिटिस गभर्मेन्ट द्याट सिस्टम वाज ब्रोकन. That system was stopped, and the breaking down of that system led to the Munda people to revolt because they didn't like this new system. They were happy with their old system, and when the system was changed, they didn't like. So they wanted to raise the voice of protest. त्यसरी चाहिँ उनीहरूले protest गरे. Number one मा हामी पाउँछौँ त्यो चाहिँ traditional system जुन छ त्यो चाहिँ break भयो. नम्बर टूमा हामी देख्छौँ
अब मेनी अब इङ्ग्लिस इन्कम कम्पनी ब्रिटिस गभर्मेन्ट यतापट्टि छ, ब्रिटिस गभर्मेन्टले त गाउँ गाउँमा पसेर आफै त गरेन, उनीहरूले के गर्यो, मेनी पिपल वर देयर हु वेयर इन गुड रिलेसन विथ द ब्रिटिस कम्पनी अफिसियल, ब्रिटिस गभर्मेन्ट, ब्रिटिस गभर्मेन्ट अफिसियल्सहरूसँग राम्रो सम्बन्ध थियो, एन्ड दे वर्क एज द मिडल म्यान, होइन त्यसमा अब कतिजना मिडल म्यानमा अब जस्तो हामी देख्छौँ कतिजना कन्ट्र्याक्टरहरू थियो, त्यसमा मनी लेन्डर्सहरू थियो, ट्रेडर्सहरू थियो, ब्याङ्कर्स पनि भन्छ मनी लेन्डर्स, उनीहरू चाहिँ के गर्यो भने देवर द आउटसाइडर पिपल, उनीहरू चाहिँ त्यो मुन्डा बसेको एरियादेखि बाहिर बस्थ्यो, तर उनीहरू बिस्तारै बिस्तारै इन अर्डर टु अर्न द मनी, इन अर्डर टु अर्न द प्रफिट, दे वेन टु द भिलेज एरिया अफ द पिपल वेयर द मुन्डा पिपल युज टु लिभ, मुन्डा जाति बस्ने मान्छेहरूको सामु उनीहरूको उसमा गएर अब अघिको मुन्डाको एउटा जुन चाहिँ एउटा बेग्लै सिस्टम भएको बेग्लै प्रकारको एउटा एरिया थियो त्यसमा चाहिँ यो मानिसहरू पस्यो, पस्नु त पस्यो पस्यो नि होइन, दे एन्टर दे वेन्ट टु द भिलेजेस अफ द मुन्डा पिपल एन्ड दे बिगेन टु एक्सप्लोइट द पिपल, दे बिगेन टु टर्चर द मुन्डाज, द इनोसेन्ट मुन्डाज पिपल, दे बिगेन टु एक्सप्लोइट, दे बिगेन टु सप्रेस द मुन्डा पिपल, कसैले हामी माथि अत्याचार गर्यो भने मान्छे खुसी हुँदैन, तिनीहरू रिसाउँछ, सो द सेकेन्ड कज इज दिस, होइन द मिडल म्यान पिपल द्याट इज मेनी पिपल दे एन्टर आउटसाइडर्स भने देख्छौँ, आउटसाइडर्स एन्टर्ड एन्टर्ड इन द मुन्डा एरिया है मुन्डा प्रदेश एन्ड बिगेन टु एक्सप्लोइट द पिपल, दिस इज सेकेन्ड रिजन, विल गो टु द थर्ड पोइन्ट, थर्ड पोइन्टमा के छ भने द सिस्टम विच द Mundas were following that was replaced by the British system, you know? And that became the obstacle for their development. Obstacle for the development of Bhaya. Jasari, as they were growing economically, they were having good system. But the systems were replaced. त्यसले गर्दाखेरि के भयो भने न्यू सिस्टम वाज इन्ट्रोड्युस एन्ड द न्यू सिस्टम ह्याड ब्रट अ ग्रेट चेन्जेस, द न्यू सिस्टम मेड द पिपल टु सफर, जुन सिस्टम थियो त्यो त्यसमा चाहिँ उनीहरूलाई चाहिँ उन्नति भएन, तब के भने त्यहाँनिर उनीहरू सफरिङ गर्नु पऱ्यो, किन भन्दाखेरि उनीहरूको जुन चाहिँ सिस्टम छ त्यो सिस्टम चाहिँ के गर्यो भने चेन्ज भएका थिए, अब त्यसले गर्दाखेरि चाहिँ they wanted to improve but the new system stood as an obstacle on the way of their improvement, so this is the third point, and fourth point ma hami ke dekhchau aba you know in the land previously land was under control of mundas but after the occupation of the territory the land were brought under control of British government and British government has also employed a number of zamindars, land were given to them and zamindars, British government, they had to impose taxes on the land, zamin ma chha bhanera tax tirnu paryo, so tax tirda khere chai the taxes, the rate of taxes was made very high, so high rate of tax was there. High rate of tax was there. Tax high हुँदाखेरि चाहिँ के गर्नु पर्ने and under the new system के पनि बनायो the tax was to be paid in cash, tax चाहिँ रुपियाँ पैसामा क्यास तिर्नु पर्ने थियो, त्यसो गर्दाखेरि के भने अनि not only that the rate of tax was also high, बेसी बनायो, त्यसो गर्दाखेरि it was very difficult for the peasants, the Munda peasants to pay the taxes, त्यस कारण in order to pay the tax यस्तो जस्तै एक एकर जमिन एउटालाई जमिनको ट्याक्स उसले तिर्नु छ, ट्याक्स तिर्नु सकेन एन्ड देयर वाज अ सिस्टम इफ द पिजन वाज नट एबल टु पे द ट्याक्स देन द ओनरसिप अर हि द ल्यान्ड क्यान बी टेकन अवे फ्रम हिम, द्याट मिन्स हि वुड बी द ल्यान्डलेस एन्ड ल्यान्डलेस मिन्स इकोनोमिकली हि हेज टु सफर,
जमिन अघिसम्म कमाएर जमिन अर्कोले लगिदियो भने त अब कमाउने बाटो छैन. त्यसो गर्दाखेरि चाहिँ उनीहरूले के थियो लोन लिनु पर्थ्यो. इन अर्डर टु पे द ट्याक्स द लोन दे हेभ टु टेक द लोन. एन्ड लोन कसले दिन्थ्यो? तिनै थियो बाहिरबाट आउने मान्छेहरू, मनी लेन्डर्स, महाजनहरू थियो. महाजनहरूले लोन दिन्थ्यो एन्ड लोन दिए त ठिकै छ नि, त्यो लोनमा पनि उनीहरूले चिटिङ गर्यो. त्यहाँनिर भनिन्छ मुन्डाहरूमा के भन्थ्यो भने अब अलिकति कति ठाउँमा त्यहाँनिर लिकरहरू जाँड रक्सीको कुरा पनि त्यहाँनिर थियो होइन, र त्यहाँको मनी लेन्डरहरूले के गर्थ्यो भने त्यहाँको मुन्डाहरूलाई पिजेन्ट्सहरूलाई एकदमै जाँड खुवाउने है रक्सी खुवाउने काम गराउँथ्यो. अनि त्यो रक्सी खुवाएर चाहिँ उनीहरूलाई चिटिङ गर्थ्यो. रक्सी खुवायो त्यसपछि उनीहरूको जुन चाहिँ जमिनको कागजहरू छ है त्यसमा चाहिँ साइन गरेर चाहिँ म मेरो जमिन चाहिँ अब म ह्यान्डओभर गर्छु दिन्छु भनेर त्यस्तोमा चाहिँ चिटिङ गरेर चाहिँ सिग्नेचर गराउँथ्यो. त्यसोपछि अब त्यहाँनिर यो जमिन मेरो भनेर खै यसरी तैँले मलाई दिएको भनेर भन्नु सक्नु थियो है. त्यस्तो प्रकारको पेपरहरू चिटिङ गरेर चाहिँ बनायो. र त्यसले गर्दाखेरि के भने जमिन धेरैपल्ट जमिन कमाइरहेको जमिन पनि लिन्थ्यो, अरूले लान्थ्यो, मनी लेन्डर्सहरूले लाने गर्थ्यो. र अरूलाई जसले बेसी ट्याक्स दिन्छ उनीहरूमाथि के गर्नु पर्थ्यो त्यस्तो गर्थ्यो. र त्यसको मतलब चाहिँ ट्याक्स पनि के थियो भने हाई रेट अफ ट्याक्सेस त्यहाँनिर थिए. अर्को छ त्यहाँनिर एउटा सिस्टम थियो त्यसलाई भन्छ बेट बेगारी भन्ने थियो. बेट बेगारी सिस्टम, बेट बेगारी सिस्टम भने के सिस्टम हो? बेट बेगारी भनेको मतलब चाहिँ कम्पलसरी एउटा फोर्स लेबर हुन्छ नि है, इकोनोमिक्समा एउटा टर्म छ फोर्स लेबर. फोर्स लेबर मिन्स यु हेभ टु प्रोभाइड युर लेबर टु द पिपल. त्यसलाई भन्छ फोर्स लेबर, मैले कसैको सेवा गर्नै पर्ने, अरूको जमिनमा गएर काम गरिदिनु पर्ने, अरूको घरमा गएर काम गरिदिनु नै पर्ने कम्पलसरी, त्यस्तो थियो बेट बेगरी है. अनि यसमा चाहिँ कम्ती कम्तीभन्दा कम्ती तलब दिने काम गर्थ्यो, कति ठाउँ त विदाउट रेम्युनेसन पनि दिन्थ्यो. अब यो बेट बेगरी भन्ने सिस्टम थियो, त्यो बेट बेगरी सिस्टमले चाहिँ के गर्यो भने जमिनदारहरूले, मनी लेन्डर्सहरूले, इभन ट्रेडर्सहरूले गाउँमा पसेर त्यहाँको मान्छेहरूलाई चाहिँ लोभ्याउँथ्यो र उनीहरूलाई चाहिँ सर्भिसहरूको लागि बाहिर पठाउने काम पनि गर्थ्यो. यु नो इन मेनी मुन्डा पिपल, मुन्डा पिजन्स वर्कर दे वर अल्सो सेन्ट टु आसाम फर द इन द टी गार्डन, बट दे वेयर एक्सप्लोइटेड एन्ड दे वेयर टर्चर्ड. जुन चाहिँ रेमुनेसन दिनु पर्थ्यो, रेमुनेसन वाज नट गिभन होइन, त्यस्तो त्यस्तो थियो. त्यसले गर्दाखेरि चाहिँ उनीहरूमा अलिकति अत्याचार बढेरै गयो र यो अत्याचार भएको कारणले चाहिँ मानिसहरू खुसी थिएन होइन. अब अर्को हामी देख्छौँ अलिकति मिसिनेरीहरू पनि थियो त्यहाँनिर, क्रिस्चियन मिसिनेरीहरू पनि है, एक्टिभिटिज फर क्रिस्चियन मिसिनेरी भन्नु भन्छौँ. अब धेरैजना अब गाउँ गाउँमा पस्थ्यो है, धर्म पनि प्रचार गर्थ्यो, सेवाको काम पनि गर्थ्यो. तर अब मुन्डाहरूको आफ्नै धार्मिक विचार पनि थियो. दे हेभ देयर ओन रिलिजियस कस्टम एन्ड द इन्फिल्ट्रेसन अफ द कमिङ अफ द क्रिस्चियन मिसिनेरीज इन देयर एरियाज दे फेल इट वाज नट इन फेभर अफ देम. दे डिन्ट लाइक द्याट, सो दे वर नट ह्याप्पी विथ दिस क्याटेगोरी अफ द पिपल अल्सो. सो दिज आर द रिजन्स. यो रिजनहरूको कारणले चाहिँ मुन्डाहरूले के गर्दैन अब उनीहरू विरोध गरे होइन. मुन्डाहरूले चाहिँ अब त्यहाँनिर मन पराएन. दे वर नट ह्याप्पी, दे वर एक्सप्लोइटेड, दे फेल एक्सप्लोइटेड. मनी लेन्डर्सले पनि एक्सप्लोइट गर्यो, ट्रेडर्सहरूले पनि एक्सप्लोइट गर्यो, कम्पनी ब्रिटिस अफिसियल्सहरूले पनि एक्सपो उनीहरूलाई एक्सप्लोइट गर्यो होइन. र यो सबै गर्दाखेरि चाहिँ द मुन्डाज दे वर नट ह्याप्पी, सो दे वान्टेड टु रोज इन रिपोर्ट. ओके, अब हामी यसो के छ भने कोर्स कोर्स भनेको घटना, मुन्डा रेबिलियनको घटना विषयमा हामी हेर्छौँ होइन. सो बिफोर दिस यर ग्रन्ड सोसियल, पोलिटिकल, इकोनोमिक एन्ड रिलिजियस कल्चर्स वर देयर अर द आउटब्रेक अफ दि मुन्डा रेबिलियन इन द इयर 1899 होइन. अब यहाँनिर के लेख्छौँ कोर्सेसमा, द देयर वाज अ लिडर, मुन्डा पिपल दे वर नट ह्याप्पी विथ द ब्रिटिस गभर्मेन्ट, विथ द मनी लेन्डर्स एन्ड विथ दि कन्ट्राक्टर्स अल्सो हु वर इन्गेज बाई द ब्रिटिस गभर्मेन्ट होइन. एन्ड इभन
lot of people were there who came from outside and they entered, infiltrated in the area, in the village of the Munda people, and that had brought a changes, and this system was not liked by the Mundas. After from all manche aera tyan sabai gareko unharle hastakshep gareko man pareina tyaskaran chai virodh gare. Course ma ke gare, first the Munda people, the Munda tribal people, they went to the government, British government, and asked them, requested them, you know, to help in the solution of the problem, help in the development. But nothing was done because the British government officials, they were also very much in good relation with the moneylenders, you know, with the rich people. So they didn't support the Mundas people. Now what happened? As they didn't get the positive response from the government side, now they wanted that their problems should be solved by themselves. And there was one person, his name was Birsa Munda. You know the meaning, you have heard about Birsa Munda, you know? Munda Jatiko Ejana leader. उसलाई चाहिँ कतिजनाले चाहिँ भगवान पनि भनेर भन्थ्यो. उसको अलिकति धार्मिक उयो पनि छ. ऊ पहिला क्रिस्चियन पनि भयो, पछिबाट फेरि ऊ आफ्नो धर्ममा आयो. त्यसपछि उसले चाहिँ उसले चाहिँ भने कि मलाई चाहिँ ईश्वरले पठाएको भन्ने त्यस्तो कतिवटा कुरो पनि गर्यो. अब त्यतापट्टि नगएर लेट अस से द्याट बिरसा मुन्डा ही ह्याड गिभन द लिडरसिप. Now Birsa Munda, he was also very much aware about the problem of the Munda people, and he wanted to get rid them. He wanted to release the Munda people from such problem, from such bondage. They were exploited. He wanted to release the people from the bondage, from the exploitation of the big people, rich people, British government officials, money lenders, etc. etc. Birsa Munda le leadership liyo. He went to different villages and organized the Munda people. Munda jati le unile organize gare. And a big army of Munda was also raised by him. Usle Munda jati ko mancha lai bela gare eva army jaste banaye chaine, soldier ko eva jhunde jaste banaye. Ani tesko command chai usle ejana trusted byakti thiyo, usle pura bhar parne byakti. जसको नाम चाहिँ हो गया मुन्डा. गया मुन्डाको जिम्मामा आर्मी राख्यो, अथवा गया मुन्डाको जिम्मामा चाहिँ ठुलो आर्मीलाई अर्गनाइज गर्यो. अब आर्मी गरिसकेपछि उनीहरूले के गर्यो भने एउटा डेट फिक्स गरे. डेट चाहिँ हो 24 December 1899. यो दिन चाहिँ उनीहरूले फिक्स गर्यो कि यो दिन चाहिँ हामी विद्रोह गर्छौँ. That means 24th of December 1899 was fixed as the day for rebellion. अब उनीहरूले के गरे भने ठाउँ ठाउँमा गयो, अनि एउटा ठुलो आर्मीको हेडक्वार्टर जस्तो पनि उनीहरूले त्यहाँनिर आर्मीको हेडक्वार्टर पनि बनायो. अनि त्यो चाहिँ आर्मीको हेडक्वार्टर बनाइसकेपछि ठाउँ ठाउँमा गएर तेमार भन्ने ठाउँमा, होइन, त्यो ठाउँमा गएर उनीहरूले के गरे त्यहाँनिर धेरै यो यस्तो भन्छ नि हाइडआउट भन्छ नि, होइन, हाइडआउट भनेको लुक्ने ठाउँ. जस्तो अब तिमीलाई पनि थाहा छ, कोही बेला आन्दोलन हुँदाखेरि पुलिसले फायरिङ गर्यो भने, पुलिस त्यहाँनिर आयो भने मान्छे गएर लुक्ने ठाउँ हुन्छ, होइन, त्यहाँनिर गुफाहरू जस्तो, ओडाहरू जस्तो त्यस्तो ठाउँ हुन्छ, होइन, त्यस्तो ठाउँमा गएर लुक्ने ठाउँहरू पनि बनायो. त्यो चाहिँ अब राँची भयो, अहिलेको चाहिँ अब झारखण्ड पर्छ, होइन, झारखण्डभित्र भएको डिस्ट्रिक्टहरूमा राँची, छोटाङपुर, है, बिहार इत्यादि त्यो ठाउँहरूको विषयमा यो आन्दोलन भएको, त्यो ठाउँमा भएको मान्छेहरूको. अब त्यहाँनिर उनीहरूले आर्मी पनि गठन गर्यो, आर्मीको हेडक्वार्टर पनि बनायो, त्यसपछि रुक्ने ठाउँहरू पनि बनायो, र अब 24 December 1899 उनीहरूले रिभिजन सुरु गरे. So with this, the Munda rebellion was started. Munda rebellion was started. We came back from the 24th December 1899. First ma ke gare, rebellion ma ke gare bhaneko, those who had exploited them, those people who had exploited the Munda people, now the Munda army
under the leadership of Gaya Munda and leader Birsa Munda, they began to attack number one government officials. British government officials are ma akraman gare. British police are mati akraman gare. Ani churches are tira pani akraman gare. Thana are tira akraman gare. Ani jati pani money lenders are chha. Tineru mati akraman gare. Aba thuprutyo soldiers, Munda ko soldier, hai, unhai ko aapnu sipahi jasto pani thiyo. उनीहरूले चारै तिर के गरे आक्रमण गरे अनि धेरै लास्ट नम्बर अफ पिपल वर अल्सो किल्ड होइन अब मेन मनी लेन्डर्सहरूलाई द मेन उनीहरूको के थियो भने त्यो ठाउँदेखि भगाउनु दोज हु हेड कम टु केम टु द्याट प्लेस दोज हु हेड सेट इन्फिल्ट्रेटेड देयर दे वान्टेड द मन्डा पिपल वान्टेड टु ड्राइभ अल द पिपल फ्रम देयर एरिया सो वेयर एभर दे वेन्ट Whenever they saw the people who had exploited them, they attacked them. Money lender attacked Goryo, British officer attacked Goryo, church therapy attacked Goryo, you sabbe kuro tyanira bhaye. Yesari chaldai thiyo, but, you know, Munda people, they were weaker in comparison with the British government. They were weaker. Tyaskaran ke bhayo bhane, British government already deployed British police, you know, police लगाएको थियो र पुलिसले बिस्तारै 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 गरेर यो जातिलाई के गर्यो मुन्डा जातिलाई मुन्डा जातिको जति पनि विद्रोहीहरू छ रेबेलियन्सहरू छ रेबेल्सहरू छ दे वर एरेस्टेड मेनी अफ देम वर किल्ड ब्रिटिस पुलिस ब्रिटिस अथोरिटी र मुन्डाको माझमा फाइट भयो अनि त्यस्तो फाइट हुँदा हुँदा हुँदाखेरि चाहिँ एउटा विशेष ठाउँ छ त्यसलाई चाहिँ भन्छ हिल्स हिल्स अफ सेल राकर हिल्स अफ सेल राकर भन्ने ठाउँमा यो चाहिँ 9 जनवरी 1900 9 जनवरी 1900 दिन चाहिँ के भन्ने यो हिल्स अफ सेल राकर भन्ने ठाउँमा ब्रिटिस पुलिस र ब्रिटिस अफिसियल्स र ब्रिटिस गभर्मेन्ट र मुन्डाहरूको ठुलो फाइट भयो अनि त्यो फाइटमा चाहिँ के भने द मुन्डाज दे वर डिफिटेड बिफोर दिस एयर सन्थल रिबेलियन अल्सो एन्ड स्टुअर्ट रिबेलियन अल्सो इन बोथ द रिबेलियन यु फाउन्ड द्याट द ट्राइबल पिपल देयर वेपन्स were of primitive type. Their weapons were not modern. So it was not possible for them to fight against the British people who were with modern weapons. So it was no match for them also. Chowar rebellion was to, Santhal rebellion was to, unako lagi ke gano compare gano na sakne, sakne ke ne na. They said in 1909 ma, Hills of Sile Rakhal ma, the Mundas, they were defeated. And Birsa Munda, along with the last number of Munda leaders, Munda people, they were arrested. Many of them were also killed in the fight. And with the defeat of Mundas on 9 June 1908, at the Hills of Sel Rakhar fight, the Munda rebellion was suppressed. Munda rebellion was suppressed. And Amitakshun, Birsa Munda, the leader, Birsa Munda, he was also arrested and he was sent to jail. He was sent to prison. Prison ma basta basta tyanira bhaninchha. He was suffering from cholera. Ani pachi gaera in the month of June mahina ko, 1900 saal ko June mahina ma chai, he died there in jail. Jail ma hu maryo. So, with the defeat of Mundas in this fight, which will have taken place at Hills of Sile Rakhar, Munda rebellion was suppressed. Amile course heryo haina, course ma finally on in the Hills of Sile Rakhar, Birsa Munda and number of other Munda people they were arrested. Aba hamile chhau the Munda rebellion was suppressed. Aba tesko result ke bhayo? The
Munda Rebellion was suppressed, but it had also some importances, or good results were also there. That means because of this Munda Rebellion, even the British government had to do something. So number one, ke dekhcha bhane, British government had to realize that there must be certain changes in the administration in order to help the Munda people. In order to solve the Munda people's problem, there must be administrative measures. So ke garyo, administrative measures in the form of administration, in the field of administration, the changes was brought. Chhota Nagpur Tenancy Act was passed in the year 1998, and by the Chhota Nagpur Tenancy Act 1998, the old system, the traditional system in which the Munda people were there, Khun Kathi system was revived. Khun Kathi system like he pani kharkhaile liyayo. And you know Khun Kathi system chai, the joint ownership of the land. So it was revived to the Munda people. Tyo pani bhayo. Number two, hami dekhchhau, another important result was banning of the system of disowning of land. Banning of the system of disowning of land. Ke thiyo tyanira? Suppose Munda peasant was given land and he was not able to pay the tax, then in such case the land was taken back from him. That means disowning of land. The land which he was or she was cultivating, ownership was taken because he or she was not able to pay the tax. But that system had brought a large number of peasants landless and employmentless. So that was a very bad effect. That was a very bad system. So it was banned. That means henceforward, abadikhi uta chai kasaile tirnu sakena bhane usko jamin chai uthaera landaina. Jamin chai athawa ulai jamin dekhi bahira chai hatandaina bhanne system pani tyanira banned garyo. Arko chai forced labor. Bed beggary bhanne system chai ni forced labor. Garnai parcha. Mero kaam garnai parcha. Malai service dinai parcha bhanne thiyo. Tyo system pani ke garyo? It was banned. It was illegal. कुनै मनी लेन्डरले उसको जमिनमा उसको घरमा जबरजस्ती काम गर्नैपर्छ भनेर भनिरहेको छ भने चाहिँ त्यो सिस्टम चाहिँ के गर्यो अब इलिगल बनाइदियो. इफ सम मनी लेन्डर्स, इफ एनी मनी लेन्डर्स दे फोर्स द मुन्डा पिपल टु वर्क इन हिज ल्यान्ड, इन हिज होम, इन हिज बिजनेस, देन द्याट इज इलिगल. सो द्याट वाज ब्यान्ड. त्यो भयो. अनि अर्को चाहिँ छ, अघि मैले भने बिरसा मुन्डा हि हेड अल्सो सम रिलिजियस ब्याकग्राउन्ड. टु सम पिपल हि वाज जस्ट लाइक गड होइन. त्यसरी मेनी पिपल, मेनी मुन्डाज, दे हेड एक्सेप्टेड मुन्डा एज देयर गड. एन्ड आफ्टर द डेथ अफ मुन्डाज, अर इभन आफ्टर दिस अल्सो, आफ्टर दिस सप्रेसन रिभिजन अल्सो, अ न्यू कम्युनिटी कल्ड बिरसाइट, बिरसाइट भन्ने एउटा नयाँ समुदाय पनि त्यहाँनिर निस्क्यो. अनि त्यो मान्छेहरूले चाहिँ के गर्थ्यो, उसलाई चाहिँ गड भनेर मानिलिन्थ्यो. त्यो प्रकारको यहाँनिर हामी देख्छौँ रेजल्टहरू, यो प्रकारको देख्छौँ. मुन्डा रेभिजन ह्याड अ नम्बर अफ इम्पोर्टेन्सेस. इमिडिएट पनि छ, फार रिचिङ इफेक्ट पनि छ मुन्डाको रेभिजनको कारणले. एडमिनिस्ट्रेटिभ सिस्टम, एडमिनिस्ट्रेटिभ मेजर्सहरू त्यहाँनिर भयो. मुन्डा जातिलाई अपलिफ्ट गर्नुको लागि गभर्मेन्टले पनि कतिवटा स्टेपहरू लिनु बाध्य भयो. जुन कुरोले चाहिँ द सिस्टम्स विच वर एगेन्स्ट देम, विच वर नट लाइक बाई द मुन्डा पिपल, विच वर एगेन्स्ट द ट्रेडिसन अफ द मुन्डा पिपल, दे वर रिप्लेस्ड. अब यसको हामी क्याराक्टरिस्टिक हेर्छौँ. मुन्डा रिभिजनको चाहिँ विशेषता के छ भन्दाखेरि, फर्स्ट द मुन्डा पिपल दे ह्याभ देयर ओन सिस्टम. But after the coming of the British people and taking over of the land of the Munda people by the British, new system, British rules, British administrative systems, British judicial systems were imposed on them.
and they were not happy. They were not happy with the new systems and they were not satisfied. So they wanted to drive the system, they wanted to stop the system, they wanted to bring the end of that system. And in the course of the Munda Rebellion, they said that their main purpose, the main purpose of the Munda Rebellion was to establish the independent Munda Raj. Munda Raj means the rule of the Mundas. Munda ko shasan anusar chai tyo thaun chalnu parcha bhanne thyo. So the idea of Munda Raj was anti-British. Why anti-British? Because the system was there. British government imposed their own rule, and that was the British system was new for them, foreigner for them. So they wanted that the Munda Raj should be stopped. The British system should be stopped. They wanted to establish their own rule, that is Munda Raj. So the very idea of Munda Raj was anti-British. So we can say that this Munda rebellion was also an anti-British rebellion. The second point, the Munda people, they had their own system, and accordingly they had Kund Kati system, and Kund Kati system unsar the land belonged to them in a joint manner, joint ownership. And British system had brought them, British system, British rules and regulations brought new changes, and the ownership was also changed. Single ownership, and that was not liked by them. So deep in their heart, they wanted that they should have their legal rights of the land, because for them, land was the most important sources for their income. They had to cultivate the land, they had to earn the money, and the main source was the land. So they wanted to have the legal rights of the land. So it is because of these things we see that the Munda rebellion is or was an anti-British rebellion, which is very important in the history of India. So later what you find moment also, other education had also got inspiration from this type of rebellion. So with this we come to the end of this Munda rebellion. So today you have learned Munda rebellion, who are Mundas, causes of the Munda rebellion, courses, that is the event, and the result, and finally the characteristics. So this is all about the Munda rebellion. Okay. अब घरमा तिमीहरूको आफ्नो घरमा रहँदाखेरि यो नोट आई एम अल्सो अपलोडिङ द नोट यु जस्ट कपी द नोट एन्ड आई हेभ अलरेडी एक्सप्लेन द नोट यु जस्ट ट्राई टु रिड रिड युर बुक अल्सो रिड युर नोट एन्ड ट्राई टु लर्न ओके बाई